दर्शकबिन नमस्कार, सुदूर संवादमा स्वागत छ। म विवेक नागरे। दर्शकबिन, सुदूर संवादमा हामी प्रदेश स्थानीय तहमा के कस्ता विकास निर्माण, शिक्षा स्वास्थ्य लगायत विभिन्न विषयमा संवाद गर्ने गर्दछौँ। आज भने हामी भौतिक संरचना निर्माणका लागि निर्माण हुने सामग्रीको विषयमा केन्द्रित रहेर संवाद गरिरहेका छौँ। र हामीसँग हुनुहुन्छ कैलाली हार्डवेयर व्यवसाय सङ्घका अध्यक्ष सुरेन्द्र राठी। सर्वप्रथम उहाँलाई सुदूर संवादमा स्वागत गरौँ। स्वागत छ यहाँलाई। नमस्कार। हार्डवेयर व्यवसायहरूको अवस्था के छ र समस्या के छ खासमा? हेर्नुहोस्, के हुन्छ भने हार्डवेयर व्यवसाय भनेको तपाईँको बिहान 8 बजेदेखि लिएर बेलुका 8 बजेसम्म आफ्नो बिहानदेखि बेलुकासम्म आफ्नो ड्युटी निभाएको हुन्छ। उसले घर जग्गा ऋणमा काटेर त्यसबाट ब्याङ्कबाट लोन लिएको हुन्छ, नगदमा सामान किनेर उधारोमा माल बेचेको हुन्छ। अब त्यही हिसाबले उसले रिटर्नको जुन अपेक्षा गरेको हुन्छ त्यो रिटर्न चाहिँ वास्तवमा पाएको छैन। अब मुख्य कुरो, समस्या भनेका त धेरै हुन्छन्। समस्या केही समस्या धेरै समस्याहरूलाई उसले आफै समाधान गरेको हुन्छ। उसले अब मुख्य कुरो फरक पर्छ केमा भने सरकारको नीतिमा, सरकारका कर नीति जुन छन् त्यही बमोजिम कर पनि त्यही हिसाबले तिरिरहेकै छ। तर के हुन्छ भने आज जुन काम गर्ने वातावरण जुन छ त्यो त्यही अनुरूप भइदियो भने, कमसेकम काम गर्न सजिलो वातावरण भइदियो भने व्यापार गर्न सजिलो हुन्छ। जसरी मानौँ आज पेमेन्टको लागि चेकै लिन्छ, त्यो चेक तिनपल्ट क्यास हुँदैन भने पनि वास्तवमा त्यो हाम्रो भनौँ न हार्डवेयर व्यवसायीले त्यो सुरक्षाको कुनै प्रतिभूति छैन, सुरक्षाको अनुभव गरेको छैन। त कमसेकम लगानीको सुरक्षा कमसेकम सरकारले गरिदियो भने सर उनले चाहिँ त्यो हिसाबले एउटा मनमा केही न केही सपोर्टिभ भावना आएको हुन्छ। अब समस्या त्यही भन्नुभयो, तब समस्या धेरै छन्, समस्याहरू आफूले समाधान गरे समाधान गरे। तर पनि यहाँ अहिले अस्थायी राजधानीमा सबै मन्त्रालयहरू छन् होइन, मन्त्रालयले प्रदेशले पनि खास गरेर यहाँहरूलाई के कस्ता कुरामा सहयोग गरिदिएको भए हुन्थ्यो जस्तो लाग्छ? प्रदेशको अब के छ भने प्रदेश भर्खर अब मेरो विचारले धेरै टाइम भएको छैन प्रदेशलाई यो गर्नुपर्ने भनेको वास्तवमा माथिबाटै हो। माथिबाट के छ भने कर नीति जुन छ अलि व्यापार गर्नलाई निजी क्षेत्रलाई कसरी सजिलो हुन्छ त्यो वातावरण चाहिँ सरकारले तयार गरिदिनुपर्छ। करहरू पनि अलि प्र्याक्टिकल रूपमा के कुरो सम्भव छ र त्यो हिसाबले कर तोकेर कमसेकम त्यो सम्बन्धी शिक्षा कर करदाताले पाउनुपर्छ त्यो पाएको छैन। र त्यो बाहेक अब मानौँ जसरी मैले जसरी कुरो गरिहालेँ चेकको पेमेन्ट गर्छ, हरेक कुरोको सुरक्षा एउटा हुनु पऱ्यो, सुरक्षा मनमा क्लियर हुनु पऱ्यो भन्ने कुरो हो। अब यहाँ यी कुरा त गर्नुभयो, आज हामी विशेष गरेर यो जुन धनगढीमा यहाँहरूले दोस्रो निर्माण सामग्री तथा हार्डवेयर प्रदर्शनी मेला लगाइराख्नु भएको छ होइन, यो विषयमा रहेर केन्द्रित रहेर संवाद गर्नेछौँ। र खास गरेर अब अहिले आयोजना कसरी हुँदैछ यसको होइन, कहाँ कसरी तयारी भइरहेको छ यो विषयमा बताइदिनु न। यो हेर्नुहोस् के छ भने पोहोर साल 2075 हामीले एउटा प्रदेशको आर्थिक विकास र व्यापारमा एउटा विकास व्यापारिक व्यवसाय बढाउने दृष्टिकोणले हामीले पोहोर सालदेखि एउटा कार्यक्रम चालु गरेको बिल्डिङ मेटल्स एन्ड हार्डवेयर एक्सपो 2075 भनेर स्टार्ट गरेका थियौँ, जसमा त्यतिखेर 60 स्टल रहेका थिए, जसमा राष्ट्रिय र अन्तर्राष्ट्रिय गरेर करिब 60 कम्पनी थिए, जसमा 15 चाहिँ इन्डियन कम्पनी थिए, 45 नेपाली कम्पनी थिए। त्यो एउटा 4 दिनको कार्यक्रम हो जसमा उहाँहरूले सबैले आफ्ना आफ्ना वस्तुहरू उत्पादनहरू डिस्प्ले गरेको थिए। र त्यसमा एउटा सबभन्दा ठुलो कुरो के छ भने हामीले यो गर्न मुख्य कारण के छ भने एउटै छातामुनि उत्पादक र उपभोक्ता दुवैको भेट हुन्छ, र जहाँ उपभोक्ताले आफूले चाहेको वस्तुको बारेमा टेक्निकल पुरा जानकारी पाउन सक्छ र त्यही सम्बन्धमा उसले आफ्नो खरिद गर्ने आफ्नो जुन योजना छ त्यसलाई त्यही अनुरूप बनाउन सक्छ। र त्यसै गरेर उत्पादकले सुदूरपश्चिम प्रदेश उसको कस्तो मार्केट हुनसक्छ, कस्तो टाइपको उसले उत्पादन चाहिँ यहाँको लागि बनाउनु पर्ने हुन्छ, या उसको प्राइसहरू कस्तो छ त्यो सम्बन्धी उहाँहरूले जानकारी पनि पाउन सक्छन् र आफ्नो तक्निकी कुराहरू त्यसमा त्यहाँ चाहिँ उत्पादन उपभोक्तालाई जानकारी गराउन सक्छन्। मुख्य कुरो यहाँले खासमा भन्नुभयो उद्देश्य यति मात्र हो कि अरू के पनि छ,
र अहिले अब कस्तो तयारी भइरहेको छ? अहिले यो वर्ष चाहिँ हामीले एसएसपी ग्राउन्डमा गर्ने फाइनल भएको छ, जसमा 75 स्टल रहनेछन्। मेन स्पोन्सर हाम्रो जनशक्ति टिएमटी फाइनल भएको छ, 15 को स्पोन्सर रहनेछन्। र यो वर्ष गएको वर्षभन्दा अझै भिन्न तरिकाले हामीले यसलाई लगिरहेका छौँ। अब यो वर्ष चाहिँ हरेक उपभोक्ताले एउटा वर्षमा यो 4 दिन चाहिँ आफूलाई चाहिएका निर्माण सामग्रीहरू विशेष छुट र अफर सहित अलि स्पेसल रेटमा सामान उहाँहरूले पाउनुहुने भए, भनेको मतलब कसैलाई निर्माण कार्य दसैँ तिहार पछि गर्नु छ भने उसले त्यतिखेर आएर सामान बुक गरेर पर्चेस गर्न सक्नुहुन्छ। र यतिखेर हरेक कम्पनीको आफ्नो अलग अलग अफर हुन्छ, उहाँहरूले आफ्नो प्रोडक्टलाई एउटा इनोभेटिभ प्रोडक्टहरूलाई अगाडि सार्छन्, नयाँ प्रोडक्टहरू के छन् त्यसलाई अगाडि सार्छन्। त्यो बाहेक त्यो 4 दिन सुदूरपश्चिमका उपभोक्ताहरूको लागि उहाँहरूले स्पेसल योजनाहरू लिएर आउनेछन्। खास गरेर मुख्य आकर्षण के रहन्छ? मुख्य आकर्षण भनेको त्यही हो। मुख्य कुरो के छ भने आज आर्थिक विकासको लागि यो एउटा धेरै ठुलो प्लेटफर्म हो। यहाँ आज उपभोक्ता र उत्पादक दुवैजनाको एकै ठाउँमा भेट हुने भयो, र उत्पादकले आफूले चाहेको वस्तु मजाले बुझेर त्यसलाई खरिद पनि गर्न सक्ने भए र त्यही अनुरूप त्यसको बारेमा जानकारी पाउने भए, र सबभन्दा मुख्य कुरो भनेको उहाँले त्यो 4 दिनमा चाहिँ आफूले चाहेको वस्तु एउटा सस्तो दर रेटमा खरिद गर्ने भए, जसले गर्दा उहाँको कस्टिङ चाहिँ सस्तो पर्ने हुन्छ भन्ने जान्छ। जस्तै भनौँ यो मेलाले होइन, मेलाले प्रदेशको आर्थिकमा कस्तो खालको टेवा पुऱ्याउँछ जस्तो लाग्छ? एकदम सकारात्मक, एउटा धेरै महत्त्वपूर्ण छ यो मेला। कसरी हुन्छ भने जसरी आज यति कम्पनीहरू आइरहेछन्, हाम्रो प्रदेश भनेको भर्खर अहिले बामै सरेको अवस्था छ, खास आर्थिक विकासमा विकास अनुभव नै छ, केही पनि भएको छैन। आज इन्डस्ट्रियल डेभलपमेन्टको हिसाबले हेर्ने हो भने के भएको छ, हाम्रो एउटा फुड ग्रेन्स सेक्टर बाहेक अर्को सेक्टर कुनै डेभलप भएको छैन। त त्यो अनुरूप हेर्ने हो भने आज 75 कम्पनी एकै ठाउँमा, अधिराज्यका र विदेशका कम्पनी एकै ठाउँमा आउनु भनेको एउटा धेरै ठुलो कुरो हो। उहाँहरूलाई के छ भने प्रदेश सरकारले बरु एउटा चियापान जस्तो सानो एउटा कार्यक्रममा या डिनरमा एउटा कार्यक्रममा बोलाएर उहाँहरूलाई प्रदेश सरकारले उहाँहरूको अगाडि आफ्ना योजनाहरू अगाडि सारेर उहाँहरूलाई बनाउन आमन्त्रण गर्न सक्छन् कि यहाँहरू आएर यहाँ हाम्रो प्रदेशमा लगानी गरून्, उहाँहरूलाई चाहिँ हामीले 5 वर्षको लागि या 10 वर्षको लागि के छुट हामीले गर्न सक्छौँ, कि उहाँलाई कसरी हामीले आकर्षित गर्न सक्छौँ, त्यो प्रदेश सरकारले त्यसरी गरेर गर्न सक्छ। र यसले वास्तवमा एउटा ठुलो टेवा पुर्याउँछ जस्तो मलाई लाग्छ, किनभने यति उद्योगको प्रतिनिधित्व अरू कुनै बेला भएको हुँदैन, त यसलाई क्यास गर्न चाहिँ हामीले सक्नुपर्छ। प्रदेश सरकारबाट मेलालाई के सहयोग रहन्छ? सहयोग भनेको हामीले भनेको कुनै त्यसलाई एउटा रुपियाँ पैसाको सहयोगको रूपमा लिएका छैनौँ, तर एउटा चाहिँ उहाँहरूले चाहिँ यसलाई एउटा पोजिटिभ सकारात्मक दृष्टिकोणले एउटा आर्थिक विकासको एउटा पोइन्टको हिसाबले लिनुभयो भने सायद यो कार्यक्रम अलि सफल हुन्छ। र हामीले चाहेको पनि त्यही हो, आर्थिक विकास र व्यापारिक विकास, व्यापार बढोस् भन्ने हाम्रो चाहना हो, त्यसलाई उहाँहरूले चाहिँ अलिकति सकारात्मक दृष्टिकोण हेरिदिनु भन्नु। प्रदर्शनीमा खास गरेर के कुराहरू रहन्छन्? प्रदर्शनीमा निर्माण सामग्रीहरू जसरी तपाईँको सरिया, सिमेन्ट, कर्कट पत्ता, व्हाइट सिमेन्ट, त्यसबाहेक तपाईँको प्लम्बिङ आइटमहरू, टाइल्स, सेनिटरी, त्यो बाहेक प्लाइवुडका ढोकाहरू, अनि त्यो बाहेक लोकल प्रोडक्टहरू पनि जसरी यहाँ लोकल हाम्रो यहाँको इट्टा छ, त्यो बाहेक लोकल पेन्ट छ, त्यतिनीहरू पनि यसमा समावेश भएका छन्। जस्तै यहाँले प्रदर्शनीमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय उत्पादक कम्पनीका होइन सामग्रीहरू पनि प्रदर्शन हुन्छ भनेर भन्नुभयो होइन, खास गरेर लोकलमा के रहन्छ? लोकलमा हाम्रो यहाँको इट्टा छ, एउटा चाइनिज इट्टा भनेर छ, त्यो इट्टा बाहेक एउटा पेन्ट्स कम्पनीको छ, र लोकल यो टाइल्सहरू हुन्छन्, त्यो टाइल्सहरू छन्। अहिलेसम्म हाम्रो तिनीहरू कन्ट्याक्टमा छन्, बाँकी अरू पनि आउँदैछ। स्थानीय प्रडक्टलाई यहाँले प्राथमिकता दिइराख्नु भएको छ। गत वर्ष पनि यहाँले यो प्रदर्शनी मेला राख्नुभयो, तर खासै मेलाको आयोजना गर्नुभएको थियो होइन, त्यति देखिएन, खासमा के कारण हो त? देखिएन भन्नाले हेर्नुहोस् कसरी लिनुहुन्छ तपाईँ? अब तपाईँले कम्पेयर गर्नुहुन्छ अरू मेलाहरूसँग, अरू मेला भनेको रमाइलो मेला हुन् या मनोरञ्जनात्मक हुन्? यो मनोरञ्जनात्मक होइन। त्यहाँ मनोरञ्जनात्मकमा भनौँ गीत गाउनलाई या विभिन्न नाचहरू गराउनलाई त्यस्ता कार्यक्रमहरूलाई
बाहिरबाट कलाकारहरू आउँछन् या लोकलले पनि गर्छन्। हाम्रो कार्यक्रममा त्यसो समावेश भएको हुँदैन। हाम्रो भनेको यो कम्प्लिटली प्रोडक्ट ओरिएन्टेड हो। यसले कसरी आर्थिक विकासमा मद्दत पुर्याउन सक्छ त्यो हाम्रो मुख्य उद्देश्य हुन्छ। त त्यो दृष्टिकोणले अब उपस्थिति पक्कै पनि हो। मनोरञ्जनात्मक कार्यक्रममा मान्छेको उपस्थिति बढी हुन्छ र यसमा हाम्रो कार्यक्रममा भनेको जसलाई त्यो कार्यक्रमसँग सरोकार छ, जसरी उपभोक्ता भनेका त्यसरी सबै उपभोक्ता भइहाले, तर त्यो बाहेक पनि उपभोक्ता यदि स्पेसलाइज दृष्टिकोणले हेर्ने हो भने आज इन्जिनियर भए, तपाईँको बिल्डर भयो, यो ठेकेदार बिल्डिङ ठेकेदारहरू भए र सरकारी कर्मचारीहरू भए र त्यसै अनुरूप गरेर इन्टिरियर डिजाइनरहरू भए, यिनीहरू चाहिँ वास्तवमा यसमा उपस्थित हुने उपभोक्ताहरू हुन् जसले त्यो वस्तुहरूको बारेमा बुझ्छन् र त्यो प्रोडक्टलाई एउटा किन्ने आफ्नो योजना या टेक्निकल त्यसको भन्ने बुझ्नु। त्यही भएर त्यो सत्य दृष्टिकोणले त्यो एउटा सफल कार्यक्रम थियो। अब उपस्थितिको लागि चाहिँ हामी अहिले पनि सुदूरपश्चिमवासीलाई अनुरोध गर्छौँ, उहाँहरूको लागि यो एउटा धेरै ठुलो प्लेटफर्म हो। उहाँहरूले यसबाट धेरै कुरोहरू सिक्न सक्छन्, धेरै कुरो पाउन सक्छन् र सरल ढङ्गले निर्माण सामग्रीहरू एकै ठाउँमाबाट खरिद गर्न, आफूले चुज गरेर खरिद गर्न पाउँछन्। मेलामा होइन कतिको व्यापार हुने सम्भावना अनि यसको अवलोकन के छ, कतिले अवलोकन गर्ने अपेक्षा बोक्नु भएको छ? अवलोकन हाम्रो आशा छ कमसेकम 15,000-20,000 मान्छे चार दिनमा हुनुपर्छ। गएको साल करिब 10,000 जति थिए। हामीले अब वास्तवमा मैले भनिहालेँ मनोरञ्जनात्मक कार्यक्रम नभएकोले 15,000-20,000 भनेको हाम्रो हिसाबले एउटा ठिकै अङ्क हो। कहाँ कहाँबाट अवलोकनकर्ताहरू आउँछन् जस्तो लाग्छ? नौ जिल्लाबाट आउँछन्, त्यो बाहेक अर्को प्रदेशबाट पनि हामीले उहाँलाई पनि आमन्त्रण पठाइरहेका छौँ। त त्यही अनुरूप चाहिँ जोडिएका चाहिँ मान्छेहरू आउँछन् यसमा। खास गरेर अहिले यहाँलाई चाहिँ मुख्य प्रायोजनमा होइन कुन कम्पनीले यहाँलाई सहयोग गरिराखेको छ? मुख्य प्रायोजनमा जगदम्बा इन्टरप्राइजेस प्रणालीको जगशक्ति TMT छडले हामीले मुख्य प्रायोजनमा फाइनल गरेका छौँ। उहाँ चाहिँ यसमा आफ्ना बस उत्पादनहरूलाई लिएर उपस्थित हुनेछन्। एउटा कुरा मैले यहाँनिर जोड्न खोजेँ होइन, सुदूरपश्चिममा जति पनि सामग्री यो मतलब निर्माणका लागि सरिया सिमेन्टहरू एउटा भनौँ न यहाँबाट बेचाउनका लागि मात्र अगाडि बढेर आउँछ, खास गरेर ती कम्पनीहरूले सुदूरपश्चिममा पनि पर्यटकीय समृद्धिका लागि खासै सहयोग गरेको देखिँदैन, खासमा के होला? यस्तो छ, अब उहाँले पर्यटकको सहयोगको लागि के सहयोग गर्छन्? उहाँहरूले चाहिँ हेर्नुहोस्, व्यापारी मान्छे व्यवसायी मान्छेले हरेक ठाउँमा लगानी गरेर उसलाई के त्यसको प्रतिफल आउन सक्छ त्यही अनुरूप काम गर्छन्। त त्यसको लागि वातावरण चाहिँ तयार गर्न चाहिँ तपाईँ हामीले या भनौँ प्रदेश सरकारले उहाँहरूलाई दिनु पऱ्यो, उहाँहरूलाई आमन्त्रण गर्नु पऱ्यो। हामीले त्यत्रो ठुलो यहाँ एउटा यो इभेन्ट तयार गरिरहेछौँ, यो इभेन्टमा त्यति उहाँहरू उपस्थित भइराख्नु भएको छ, त कमसेकम उहाँहरूलाई त बोलाउनु पऱ्यो। हामीले बोलाएर उहाँलाई एक ठाउँमा बसाएर राउन्ड टेबलमा बसाएर होइन ल तपाईँहरूले के गर्न सक्नुहुन्छ हाम्रो यहाँको लागि, हामीले तपाईँलाई यो सुविधा दिन्छौँ भनेर स्पष्ट खोल्नु पऱ्यो। उहाँहरू तयार छन्। वास्तवमा आज पनि भन्ने हो भने पश्चिममा अब मार्केट ठुलो बढिरहेछ, त पश्चिममा ठुलो सम्भावना भएको हुनाले उहाँहरू चाहिँ आउन तयार छन्। तर उहाँहरूलाई चाहिँ वातावरण चाहिँ दिनु हामीले पऱ्यो, दिन सक्नु पऱ्यो वातावरण। आज कोही पनि लगानी गर्नलाई आफ्नो लगानी पहिला सुरक्षित चाहन्छ, लगानी हाम्रो लगानीको सुरक्षा कहाँ छ? पहिला लगानी सुरक्षित हुनु पऱ्यो, एउटा नीति नियम क्लियर हुनु पऱ्यो। त्यो नभइकन हेर्नुहोस् कोही पनि लगानी गर्नलाई सब हरेक मान्छेले आफ्नो लगानीमा प्रतिफल खोजेको हुन्छ, लगानी पनि सुरक्षित पनि चाहन्छ। त्यो दृष्टिकोणले वातावरण चाहिँ त्यहीँ हामीले गर्नैपर्छ हेर्नुहोस्। र आर्थिक विकासले नै कुनै क्षेत्रको कुनै प्रदेशको विकास हुन्छ। आज आर्थिक क्षेत्र विकास हुनको लागि निजी क्षेत्रलाई तपाईँले एउटा खुल्ला वातावरण दिनुपर्छ। त्यसो निजी क्षेत्रलाई विभिन्न इन्फ्रास्ट्रक्चरहरू डेभलप गरेर दिनुपर्ने हुन्छ। पर्यटनको कुरो गर्नुभयो त पर्यटनको कुरो गर्नलाई आज हाम्रो इन्फ्रास्ट्रक्चर के छ? मानौँ हामी खतरकै कुरो गरौँ त खतर जानलाई पनि तपाईँ इन्फ्रास्ट्रक्चर चाहियो। इन्फ्रास्ट्रक्चर के निर्माण हुन्छ? निर्माण सामग्रीले हो, तर त्यो गरि त दिनुपर्छ सरकारले। त्यो गरेर त कसैले आएर खतरीमा आएर लगानी गर्न सक्छ? रोडै नै भएको नभइकन रोड त आएर कसैले बनाउन सक्दैन, त रोड त सरकारले बनाएर दिनु पर्यो। त्यो मुख्य कुरो त्यही हो हेर्नुहोस्, त्यो लगानी गर्नको लागि वातावरण चाहिँ सरकारले प्रदेश सरकारले तयार गरेर दिनुपर्छ। जस्तै मैले यहाँलाई एउटा कुरा यो पनि जोड्न खोजेँ, खास गरेर ठुला निर्माण सामग्री कम्पनीहरूले सुदूरपश्चिमलाई कसरी हेर्छ? ठुला निर्माण सामग्रीहरूले सुदूरपश्चिमलाई अहिलेसम्म आफ्नो प्रोडक्टलाई त्यहाँ मार्केटिङ गर्न, त्यहाँ त्यसको बिक्री गर्ने उनीहरूको लक्ष्य हुन्छ। त्यसबाहेक उहाँहरू अहिले आउँदाखेरि उहाँहरूलाई यदि क्लियर बनाएर दियो कि होइन तपाईँहरू यसरी आउनुहोस् लगानी गर्नुहोस् यहाँबाट एक्सपोर्टको पनि सम्भावना छ। वास्तवमा हो नि, आज हाम्रो धनगढी भनेको एउटा हाट पर्छ कि,
वास्तवमा यहाँबाट पाँचवटा इन्डियाका स्टेटहरू चाहिँ जोडिएका छन् जो एउटा ठुलो मार्केट हुनसक्छ. यहाँ एउटा ठुलो इन्डस्ट्रियल एरिया बनाउन सकियो भने यहाँबाट एक्सपोर्टको ठुलो सम्भावना छ, ठुलो सम्भावना छ. वास्तवमा तपाईँ हामी आशा गर्न सक्छौँ त्यति ठुलो सम्भावना यहाँबाट छ. तर के छ भने इन्डस्ट्रियल एरिया डेभलप हुनु पऱ्यो, त्यसको लागि एसइजेड स्पेसल इकोनोमिक जोन 5 वर्ष 10 वर्षको लागि सरकारले छुट दिनु पर्न सक्नु पऱ्यो. र यो बोर्डर पनि जुन छ छेउमा छ हाम्रो, अब एउटा स्पष्ट क्लियर बोर्डर हुनु पऱ्यो. त्यहाँ बोर्डरसम्म तपाईँको छिमेकी सरकारलाई रिक्वेस्ट गरेर रेलवे आउनु पऱ्यो, क्वारेन्टाइन चेकपोस्ट हुनु पऱ्यो. त यहाँबाट धेरै ठुलो सम्भावना छ. सबै हामी भनेको त हाम्रो कुनै पनि, अब तपाईँ हेर्नुहुन्छ भने दिल्ली, लखनऊ, बरेली, कानपुर या यता तपाईँको उत्तराञ्चल सब भनेको हाम्रो रातभरिभन्दा बढी बढीको दूरी छैन. हामीले यहाँ त्यति नजिकको दूरी हामीले फाइदा उठाउन सक्नु पऱ्यो. त्यसको लागि इन्फ्रास्ट्रक्चर बनाएर दिनु पऱ्यो. पक्कै आउँछन् हाम्रा फ्याक्ट्री. वास्तवमा भन्यो भने ठुल्ठुलो कम्पनीहरू तुरन्तै आउन तयार छन् यहाँ. यो निर्माण सामग्रीमा होइन अरू प्रदेशभन्दा सुदूरपश्चिम प्रदेशलाई खास गरी निर्माण सामग्रीमा अलि महँगो पर्न जान्छ, के कारणले पर्न जान्छ त्यो महँगो? त्यसरी होइन, हेर्नुहोस् के हुन्छ भने सबै ठाउँमा अब सरिया चाहिन्छ भनेर सबै सहरमा फ्याक्ट्री त खोल्न सकिँदैन नि, त्यो सम्भव नै छैन. त्यो दूर त्यो भाडाको जुत्ता सबै ठाउँमा लाग्ने हो. त्यो भनेको महँगो भन्न मिल्दैन. कारण कुनै पनि जो चिज सिमेन्टको फ्याक्ट्री हो भनेको त्यो सिमेन्टको जहाँ उसको भनौँ खानी छ त्यसैको आसपास नै हुने हो. कस्टिङ कम गर्नलाई त्यसको आसपास नै हुने हो. त्यसै गरेर कर्कटपत्ता भनेको जहाँ उसलाई यो एउटा पोर्टबाट नजिक आउन सक्छ त्यही हुने हो. सबै फ्याक्ट्री त ल्याएर हामी सुदूरपश्चिममै खोल्न सम्भव हुँदैन. तर हो यो छ, भविष्य चाहिँ छ यहाँ. वातावरण चाहिँ हामीले दिन सक्यो भने त्यो पनि एउटा हुनसक्छ. जस्तै हार्डवेयर व्यवसायहरूका निकै समस्याहरू पनि छन् होइन. अब यो समस्यालाई समाधान गर्नको लागि के पहल गर्दै हुनुहुन्छ? समस्याको समाधानहरूको लागि हामीले विभिन्न किसिमका कार्यक्रमहरू, उहाँहरूलाई ज्ञानवर्धक कार्यक्रमहरू, सूचनामूलक अनि शिक्षावर्धक कार्यक्रमहरू चाहिँ, कर मैत्री कर शिक्षा सम्बन्धी कार्यक्रमहरू चाहिँ बारम्बार रेगुलर वेमा एउटा गरिरहेका हुन्छौँ. त्यसका लागि हामीले आन्तरिक राष्ट्रियका अधिकारीज्यूहरूलाई पनि भनेर उहाँहरूसँग कार्यक्रम गराइराखेका हुन्छन्. त्यो बाहेक जसरी हामीले अहिले सायद हजुरले थपाउनु भयो होला, 1.5 महिना अगाडि हामीले चाहिँ काठमाडौँबाट एउटा करक विशेषज्ञ सिए साहबलाई बोलाएर अहिले जुन कर र लेखामा जो चेन्ज आएको छ त्यो चेन्ज सम्बन्धी एउटा कार्यक्रम गरेका थियौँ, जसमा 150 जनाको उपस्थिति थियो. एउटा धेरै सफल कार्यक्रम भएको थियो. त्यसबाट चाहिँ हाम्रा सदस्यहरूले धेरै कुरो जानकारी पाए, जान्न पाए. अब तर पनि के छ भने सबै कुरो हाम्रो हातबाट सम्भव छैन. सरकारले हामीले बारम्बार त्यो कुराहरूको बारेमा नीति नियमका जुन कुराहरू छन् त्यो सम्बन्धी चाहिँ हामीले जानकारी गराइरहेका छौँ. त्यो भनेको वास्तवमा हाम्रो एकदम जेन्युइन कुराहरू छन्, जेन्युइन कुराहरूलाई बारम्बार उठाएका छौँ. अब भन्सार सम्बन्धी कुरो छ, भन्सारमा तपाईँको जसरी हामीले जो कुरो यहाँ हाम्रो वहाँ उत्पादन हुन सक्दैन या उत्पादन भएको छैन ती कुरोहरूमा भन्सारको जो राजस्व दर छ त्यो राजस्व दर त्यही हिसाबले उल्लेखनीय रूपले घट्नुपर्छ. र त्यो आज जसरी टाइल्सलाई लिनुहुन्छ भने 20 वर्षदेखि टाइल्समा राजस्वको दर जुन छ त्यो 1 नासको छ, 30+5+13. त्यसले गर्दा भन्सार यस्तो छ, तपाईँको जसरी जो वस्तु आजको मितिमा हाम्रा उपभोक्ताहरूको लागि एउटा आवश्यक वस्तुहरूमा परिसकेका छन् त्यस ती वस्तुहरूमा पनि दरबन्दी हेर्नुहुन्छ भने आजभन्दा जो 20 वर्ष अगाडि थियो त्योभन्दा केही चेन्ज आएको छैन. जसरी नि ल्याउँ टाइल्सलाई, टाइल्स भनेको आजको युगमा तपाईँको हरेक तब्काको मान्छेले युज गर्ने वस्तु हो. त्यसमा तपाईँको भन्सारको दरबन्दी हेर्नुहुन्छ भने 30+5+13 भनेको, त्यसले गर्दा कस्ट धेरै बढ्न गएको हुन्छ र महँगो बढ्न गएको हुन्छ. त्यसको हाम्रो देशमा उत्पादन पनि छैन. कमसेकम त्यस्ता कुराहरूमा एउटा दरबन्दी पनि सरकारले हामीले बारम्बार भन्दा पनि त्यसमा केही चेन्ज आएको छैन. त्यसै गरेर मूल्याङ्कनको कुरो गर्नुहुन्छ भने अहिले भर्खरै चेन्ज गरेको हिसाबले हेर्ने हो भने तपाईँको जुन मूल्याङ्कन जुन रेटमा खरिद भएर आएको हुन्छ त्योभन्दा बढी मूल्याङ्कन रहेको छ, त्यसले गर्दा त्यो कस्ट पनि बढी पर्न गएको हुन्छ. त त्यस्ता कुराहरूलाई चाहिँ हामीले बारम्बार विभिन्न कार्यक्रमहरूमा राखेका छौँ तर वास्तवमा त्यसको केही रिजल्ट चाहिँ हामीले पाएका छैनौँ. अब ती त्यस्ता समस्याहरू चाहिँ हाम्रो बसभन्दा बाहिरका कुरा हुन्. वास्तवमा तिनलाई राखेर पनि त्यो सरकारले बुझ्नुपर्ने हो कि आजको मितिमा तपाईँको एउटा निजी क्षेत्रलाई काम गर्ने वातावरण चाहिँ सृजना गरिदिने सरकारले हो. त्यसपछि लगानी गर्छ अनि लगानीको जिम्मेवारी पनि आफै चाहिँ निजी क्षेत्रले नै उठाएको हुन्छ. हामी पनि चाहन्छौँ यो तपाईँको समस्यालाई राज्यले र प्रदेशले
जहाँसम्म हुन्छ यो निकायले चाहिँ तपाईँलाई सहयोग गरोस् भन्न चाहन्छौँ। र अब हामी सुदूर सम्वादको अन्त्यन्त्यतिर छौँ होइन, अब प्रदर्शनी मेला पनि भइरहेको छ, अब यहाँ अन्त्यन्त्यतिर के भन्न चाहनुहुन्छ? सुदूरपश्चिमवासी हरेक उपभोक्तालाई जनतालाई के भन्न चाहन्छु भने यो एउटा यस्तो इभेन्ट हो जहाँ उपभोक्ता र उत्पादक दुवैजनाको भेट हुन्छ, जो वास्तवमा अरू बेला सम्भव छैन। यो एउटा कुम्भ मेला हो, यहाँ चाहिँ हरेक मान्छेले आफ्नो समय निकालेर उपस्थित हुन् त उपस्थितिले गर्दा उहाँहरूले चाहिँ यसबाट धेरै कुरो थपाउने छन्, सिक्ने छन्, आफ्नो निर्माण सामग्रीको खरिद गर्ने वास्तविक एउटा प्लान बनाउन सक्नेछन्। र त्यसले गर्दा म यहाँहरू सबैलाई यहाँहरूको टिभी मार्फत सबैलाई रिक्वेस्ट गर्न चाहन्छु कि कमसेकम जसरी भए पनि आफ्नो एउटा समयलाई म्यानेज गरेर यसमा उपस्थित उहाँहरू हुन्। समय र सम्वादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कैलाली हार्डवेयर व्यवसाय सङ्घका अध्यक्ष सुरेन्द्र राठी। हामीले आज धनगढीमा हुन गइरहेको दोस्रो निर्माण सामग्री तथा हार्डवेयर प्रदर्शनी मेलाको विषयमा केन्द्रित रहेर सम्वाद गऱ्यौँ र आजको यो विषयबाट म विवेक नागरिक पनि बिदा चाहन्छु। हेर्दै गर्नुहोला टिभी जुरे टेलिभिजन। नमस्कार।